टेलिभिजन। सरकार छ भनेर त्यो कुरो पनि हामीहरूले गर्यौँ। त्यसैले हामीहरूको अनुरोध गराई के हो भने, अब एकचोटि हो इमान्दार नेता पनि छन् तर बैमान पनि छन्। अब बैमान र इमान्दारको बिचमा छानबिन हुनु पर्यो। इमान्दार रहेछ भने त महान नेता भनौँला हामी, तर जम्मै नेपाली जनताले राजनीतिकलाई के भनिराखेको छ भने जम्मै राजनीतिकै भ्रष्टाचारी हुन् कि होइनन् त्यो त छानबिन गर्नु पर्यो। र सरकारले यो काम गर्छ भने हामी गर्दैनौँ। एकछिनलाई भनौँ, नागरिकले पत्याएका भ्रष्टाचारमा वित्तीयता भएका त्यस्ता मान्छेलाई राखेर सरकारले आयोग बनाउँछ भने हामी समर्थन गर्छौँ। तर सरकारले आयोग बनाउँदैन, यो आयोग बनाउँदा त हामी आफै फस्छौँ भन्ने सरकारलाई लागेको छ भने नेपाली जनताले भ्रष्टाचार निर्मूल गर्न चाहन्छन्, त्यो काम नेपाली जनताले गर्छन्। नेपाली जनताले आयोग बनाउँछन्, नेपाली जनताले यो भ्रष्टाचारी हो भनेर सार्वजनिक गर्छन्, त्यसको अगुवाई नेपालका लागि नेपाली अभियानले गरेको छ। त्यसैले मेरो अनुरोध गरे, भ्रष्टाचार रूपी क्यान्सर छ नेपालमा, त्यो भ्रष्टाचार रूपी क्यान्सरको घाउ सेकेर हुन्छ कि त्यसलाई काटेर हुन्छ, जबसम्म फ्याँकिँदैन यही भ्रष्टाचारले नेपाललाई समाप्त पार्दैछ। अरू तपाईँहरूले खुब चर्चा गरेको नागरिकताको कुरा पनि छ, खै अहिले हामी अदालतबाट रोक्न सफल भएका छौँ, त्यस पनि समाप्तको क्रममा लगिँदैछ। त्यसैले अहिले नेपालको धेरै अङ्ग चाहिँ काम गर्न छोडेर मान्छेको मृत्यु हुन्छ नि, मल्टी अर्ग्यान फेल, त्यसतर्फ अगाडि गएको कारणले हामीहरू पत्रकार महोदयलाई यो अभियानमा तपाईँहरूको सहयोग हो भने हामी हाम्रा लागि गरिराखेका छैनौँ। यो काम हामीहरूले नेपाली नागरिकका लागि, तपाईँहरू पत्रकारका लागि र तमाम नेपाली जनताका लागि गरेको हुनाले यसमा सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू केही छ भने नेपालका लागि नेपाली अभियानका अभियन्ताको निर्णयअनुसार यो आयोगमा मलाई पनि सदस्यको जिम्मेवारी प्राप्त भएको हैसियतले र अहिले यहाँ हामीले अनुसन्धानकै क्रममा अप्नाएका विभिन्न विधिहरू र बाटाहरू र तरिकाहरूका आधारमा अघि बढ्नका लागि भर्खर एउटा चाहिँ पत्रकार साथीले आफ्नो परिचय दिनुभएको छैन, उहाँले जिज्ञासा राख्नु भएको छ, प्रतिवेदन भन्ने थियो, परिचय दिनुहोला। उहाँको पनि मैले चाहिँ जिज्ञासा साथै अरू साथीको जिज्ञासालाई पनि यहाँ मेरा क्षमता अनुभव र इमान्दारिताको आधारमा यथार्थ यहाँलाई राख्नेछौँ। स्मरण रहोस्, आजको यो कार्यक्रममा हामीले यही पर्सि आएर राखेको जेठ 11 गते शनिबार मालिकाका जुन एउटा अभियानका चाहिँ समूहभित्ता छन् डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाल लगायतका साथीहरूले नेपालमा अहिले चाहिँ अत्यन्तै चुनौतीको रूपमा रहेको नेपालको अस्मिता, नेपालको पहिचान र नेपालको सार्वभौमता र नेपालको इतिहास र अस्मितामाथि आत नआओस् भन्नको लागि हामी सत्य तथ्य बाहिर ल्याउँछौँ भने उहाँले हामीलाई विश्वास गर्नुभएको जिम्मेवारीको काम पुरा गर्नका लागि तपाईँ साथीहरूको चाहिँ संसारकर्मी पत्रकार साथीको माध्यमबाट आज नागरिक समस्या पुग्नको लागि हामीले अर्को पहल गरेका छौँ। अहिलेसम्म हामीले विभिन्न विधिहरू अप्नाएका छौँ अनुसन्धानका लागि। सर्वप्रथम सरकारी दस्तावेजहरू जहाँ सम्झौता भए निर्णय भए, स्मरण गर्नुहोस् यो देशमा सम्मानित अदालतले मागेका कागजहरू आउने ढिलो हुन्छ भने हामी त तपाईँहरू नागरिकले बनाएको आयोगले मागेका कागज दस्तावेज आउनु कति गाह्रो होला। तथापि हाम्रा अभियन्ताहरू र शुभेच्छकहरू र यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरूले दिनुभएका दस्तावेजको अध्ययन गरेका छौँ, अध्ययन गरिरहेका छौँ। नम्बर एक, दोस्रो विशेषज्ञहरूका रायहरू विगत दशकको बाटोबाट भएका यो वायुयान सम्बन्धी, खरिद सम्बन्धी, परिचालन सम्बन्धी, सम्झौता सम्बन्धी र सुनियोजित रूपमा बनाएका ऐन कानुन र प्रावधान र परिपत्र सम्बन्धी पनि अध्ययन गर्नका लागि हामीले विशेषज्ञका लक्षण पनि भेटघाट गरेर उहाँहरूका रायहरू लिएर हाम्रा अनुसन्धानहरू तयार भइरहेका छन्। सबैभन्दा ठुलो कुरा, देशले 69 वर्ष करिब 70 वर्ष खर्चिसकेको छ राजनैतिक व्यवस्थाको लागि। यो राजनैतिक व्यवस्थाभित्रमा चाहिँ मौलाएको एउटा चाहिँ खराब परिणाम चाहिँ आएर अकुत भ्रष्टाचारका प्रभाव खराब असरबाट
राज्यका कुनै पनि सैन्य बाँकी रहेका छैनन्। मैले यहाँहरूलाई अहिले शब्दबाट आवेशबाट अथवा मनसायबाट यहाँ यो मेरो मन्तव्यबाट खालि स्मरण मात्रै गराएको छु यहाँलाई। यहाँलाई बढी बढी भुक्तभोगी हुनुहुन्छ, यहाँहरू पीडित हुनुहुन्छ। र आजको हाम्रो उद्देश्य यहाँलाई अनुरोध गर्ने आम नागरिकलाई, पत्रकार साथीहरूलाई, विशेषज्ञहरूलाई सबुत प्रमाण र यहाँका विश्लेषणहरू दिनुहोस्। हामी यहाँले दिनुभएका सबुत प्रमाणलाई पनि हामी इमान्दार भएर नागरिक समाजलाई शीघ्रातिशीघ्र प्रारम्भिक प्रतिवेदन आम जानकारी गराउने उद्देश्य हाम्रो छ भने यो आयोग गठन हुँदाखेरि यहाँहरूलाई स्मरण छ सम्मानित अख्तियार आयोगबाट एक कदम पनि एउटा आवाज पनि बाहिर आएको थिएन। यसो हामीले अनुसन्धानकै क्रममा राजनैतिक पक्षबाट र सरकारी पक्षबाट विभिन्न समितिहरू पनि गठन भए, त्यो समेतलाई हामी अध्ययन गरेर र अब प्रारम्भिक प्रतिवेदन छिटै यहाँको सुनाइपछि यहाँलाई हामी चाहिँ प्रस्तुत गर्दैछौँ। र यो सुनियोजित रूपमा भएका काम कारवाहीको सिलसिलामा सबुत प्रमाण र विश्लेषणसहित इमान्दारीसँग पस्किनको लागि हामीलाई अझ केही समय लाग्नेछ। र अरू जिज्ञासा छ भने म यहाँहरूको चाहिँ अब हामी सुनेर यहाँको चाहिँ जिज्ञासालाई एड्रेस गर्नेछौँ। तपाईँहरू नागरिक आयोग भन्नुभएको छ, तपाईँहरूले गठन गरेको पनि लामै समय भइसक्यो होला होइन? तपाईँहरू अब सार्वजनिक यहाँको परिचय दिनुभयो, अघि पनि दिनुभयो, हरिशरण नेपाली जनता टिभी हजुर, तपाईँहरूको यो मैले अघि नै भने यति नै हो भने सबुत हामीलाई दिनुभएको छ कि बाटामा हिँड्ने सबैले पनि जवाब दिन्छ भन्छ। त्यसको अर्थ यही सभालाई पनि यहाँले दिनुभएको शब्दलाई पनि हामी चाहिँ प्रतिवेदनमा राख्नेछौँ। प्रारम्भिक प्रतिवेदनमा हरिजीको जनता टिभी, जनता टिभी होइन यहाँको हो, यहाँले जुन यहाँले बोलेको शब्द जुन छ नि यहाँबाट चाहिँ के आयो भन्दाखेरि भ्रष्टाचार भइराखेको छ भन्ने कुरा आयो। तर अब हामीले आयोगले भन्दाखेरि शब्द र यो चाहिँ भाषणबाट मात्र होइन, विश्लेषण र आधार, नैतिकताका आधार, कानुनका आधार, जनताका आवाज, सुनियोजित कुनै सङ्गठित रूपमा गरेका कामहरूलाई यो गलत हो कि होइन भन्नको लागि वास्तवमा दुई र दुई चार भएर मिलाएको छ भने त्यो पाँच अथवा तिन थियो भन्नको लागि नागरिकहरूको विश्लेषण इमान्दारिताबाट ल्याउनुपर्छ। र जहाँसम्म यो भ्रष्टाचारको चाहिँ मेन हामीलाई ठुलो पर्खाल भनेको छिटो लागि के हो भन्दाखेरि भइरहेका विद्यमान ऐन नियम र प्रक्रियाहरूलाई त्यहाँ भएका कमजोरी कमार पुलिस्ट र विभिन्न किसिमका शब्द र अक्षरहरूमा उनीहरूले खेलेर जनतालाई र कानुनलाई पनि गुमराहमा राख्ने प्रयत्न गरेका हुन्छन्। त्यही कुरा छिटोल्नको लागि हामीलाई सुनाइ र त्यही अनुसन्धानको समय आवश्यक हो। जहाँसम्म यहाँले चाहिँ छोडिदिनुहोस् भन्नुभएको छ, हामी त अनुरोध गर्न आएको छु। हामी यहाँलाई चाहिँ आगामी यो शनिबार, पर्सि शनिबार जेठ 11 गते 12 बजे आउनुहोस्, यहाँसँग भएका दस्तावेज ल्याइदिनुहोस्। हामीले पाएका कुरा पनि एकमुष्ट रूपमा एकीकृत गरेर स्पष्ट रूपमा जनतालाई दिनेछौँ। यसमा हाम्रो व्यक्तिगत कुनै चाहिँ इच्छा छैन। यो राज्यबाट भ्रष्टाचार उन्मूलन गर्नुपर्दछ एकैचोटि नसकिएर, तर यी एउटा उदाहरण मात्रै हो। यो चाहिँ वाइट बडीको विषय, यो विषयलाई पहिला छिटोलेर जाउँ, विश्वमा नै सभ्य नागरिकहरूको चाहिँ असल प्रयासबाट देश सुध्रेका हुन्छन्। यो देशमा सम्भवतः यसरी नागरिक समाजबाट नेपालका लागि नेपालीले राजनैतिक उद्देश्यलाई छोडेर देश बचाउन, देशको अस्मिता बचाउन र यो चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि यो कदममा हामीलाई उहाँ सहभागी गराउनु भएको छ। त्यसैको आधारमा हामी जनताको घर गएर यहाँको समक्ष आउने यो उद्देश्य हो। आजको उद्देश्य प्रारम्भिक अनुसन्धानका पक्षहरूलाई उजागर गर्ने उद्देश्य होइन, कृपया यहाँले आजको उद्देश्यमा केन्द्रित रहनु हुन अनुरोध गर्दछु। प्रतिवेदन तयार पारेर प्रेस रिलिज गरेको थिएन। हामीले 11 गतेको सार्वजनिक सुनवाईलाई जति सक्दो त्यहाँनिर तपाईँहरू पत्रकारबाट, नागरिकबाट, हरेक सङ्घ संस्था अर्गनाइजेसनबाट त्यहाँ आवाज उठोस्। के भइरहेछ व्हाइट बडीमा? यति ठुलो भ्रष्टाचार हुँदा किन सबैजना पत्रकार, नागरिक, सरकार चुप लागेको छ? तर नागरिक र पत्रकार किन चुप लागेको छ? किन कोही बोल्दैन? आउनुहोस् बोल्नुहोस्, नेपालका लागि नेपालीले के गरेको छ भन्ने कुरा त हामीले एक्लै गरेको अनुसन्धानले देखाउँदा कहाँ लेभल हुन्छ र त्यो, कहाँ भ्यालुएबल हुन्छ र त्यो? जति सक्दो धेरै डाटाहरू आओस्, जति सक्दो धेरै यो कुराहरू इस्युहरू आवाजहरू आओस् भनेर तपाईँहरू समक्ष अनुरोध गर्नलाई, विन्ती गर्नलाई यो प्रेस रिलिज गरेको हामीले। आजको उद्देश्य यति मात्र हो। आजको उद्देश्य भनेको तपाईँले यति ठाउँमा लगिदिनुहोस् कि सार्वजनिक सुनवाई हुँदैछ व्हाइट बडीको बारेमा, त्यहाँ गएर हामीले विरोध गरौँ, आफ्नो आवाज राखौँ। किन यो खोजिएन त? सरकारले त आँखामा छारो हाल्ने काम गरिरहेछ,
के अरे घिसिङजीले गरेको सानो मिस्टेकलाई हाम्रो मोदीजीले औलाउन सक्नुहुन्छ? व्हाइट बडीको यत्रो काण्डलाई किन हामी कोही पनि बोल्दैनौँ त भन्ने कुरालाई चाहिँ तपाईँहरूले फैलाइदिनुहोस्, यसलाई भाइरल गराइदिनुहोस्, ताकि त्यो दिनको कार्यक्रम एउटा साँच्चै सक्सेस हुन सकोस्। त्यस पछाडि हामीले सही डाटा पेस गरेर हाम्रो अनुसन्धान नागरिकबाट आएको अनुसन्धानलाई चाहिँ प्रतिवेदन बनाएर फेरि यसरी नै अर्को प्रेस रिलिजमा सही डाटा पुर्याउन सकौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखेको। हजुरहरूको क्वेसन, हजुरहरूको जिज्ञासालाई मध्यनजर गर्दै आजको हाम्रो यो प्रेस रिलिजलाई चाहिँ जति सक्दो पुर्याइदिनुहोस् र त्यो दिनको कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्ने अनुरोध गर्दै आजको कार्यक्रम सफल तपाईँको घोषणा गर्दछु। हवस् त, धन्यवाद। टेलीविजन।